जबसम्म हामी परजीवी भएर बस्छौँ तबसम्म मेरो देशले काँचुली गर्न सक्दैन। देश विकास नहुनुको कारण यो हो, पुँजीपति वर्गलाई कुनै सेक्टर छैन। उद्योगीहरूले उद्योग त खोल्छ, तर मनमा डर राखेर त्रास लिएर घर जग्गा डुब्ने हो कि म खाल्टामा पर्ने हो कि, सेक्टर भन्ने केही छैन। न गभर्मेन्ट पोलिसीबाट छ, न ब्याङ्क प्रोसेसबाट छ, न ब्याङ्किङले तपाईँ कुनै सुविधा दिन सकेको छ। मेन त रह्यो तपाईँको के भने हाम्रो देश गभर्मेन्टले उसलाई दिनुपर्ने सुविधा, उसलाई दिनुपर्ने सेक्युरिटी, एउटा सेक्युर भन्छ जसको ग्यारेन्टी लिन सक्दैन त्यो उद्योग कहिले पनि फस्टाउन सक्दैन। र उद्यमीहरू पुँजीपतिहरू यो उद्योग लगानीमा हात हाल्न डराउनुहुन्छ। उहाँहरू डराउनु भनेको मेरो देशका सबैभन्दा ठुलो घाटा हो। के भने हाम्रा विदेशबाट आउने चाइना, इन्डिया या कुनै पनि देश होस्, त्यहाँबाट आउने सामानलाई चाहिँ तपाईँको रोकिदिनुपर्छ। जबसम्म त्यो रोकिँदैन तबसम्म यो उद्योग तपाईँको फस्टाएर जान सक्दैन। उद्योग नफस्टाउनु भनेको के हो त भन्दाखेरि उहाँले रोजगारीको ग्यारेन्टी दिन सक्नुहुन्न, फेसिलिटी दिन सक्नुहुन्न, सुविधा दिन सक्नुहुन्न, र तलबको राम्रो व्यवस्था गर्न सक्नुहुन्न, र उहाँको उद्योग पनि फस्टाएर जान सक्दैन। किनभने मेरो देश आज साह्रै रोमल्यो, रोमाण्डल जस्तो भइसक्यो मेरो देश। आज रोमल्यको रोमाइलो छ, कति रोमाल्ने। आज यो भाषण गरेर यस्तो गर्छु उस्तो गर्छु मात्रै भनेको होइन। हामीले मेरा युवाहरू किन विदेशी छ, किन खाडो मुलुकमा छिर्दैछन्, किन मेरा युवा युवतीहरू के भने बेरोजगारी भइरहेका छन्, मेरा पढा लेखेका बडा इन्जिनियरहरू किन बेरोजगारी भएका छन्, यिनीहरूलाई किन हामीले काम दिन सकेनौँ भन्नेतिर लागौँ। आवाज बिनको आवाज, सत्य तथ्य खबर, फरक कोसिली देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया। शिरमा सगरमाथा, काँधमा रातो चन्द्र सूर्य अङ्कित झण्डा, कम्मरमा सिरुपाती खुकुरी, विश्वधारी अङ्ग्रेजहरूलाई हराएको वीर गोर्खालीको छोरो म ज्ञानु बस्नेत नमस्कार गर्दछु। विश्वलाई हेरेर पछाडिएको मेरो देशको बारेमा म 2 शब्द बोल्न गइरहेको छु। मन परे शेयर वा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। साँच्चै नै देश विकास गर्नका लागि मसँग धेरै परियोजनाहरू छन्, तर म आज 4 योजनाहरूको बारेमा कुरा गर्न गइरहेको छु। नम्बर 1 औद्योगिकीकरण, नम्बर 2 हरियो वन नेपालको धन, नम्बर 3 कृषि प्रधान देश मेरो देश, र नम्बर 4 खोला नालाको बारेमा म कुरा गर्न गइरहेको छु। मलाई लाग्छ सबै नेपालीले भर्सक सुनिदिनुहोस्। मेरा योजनाहरू अति आवश्यक छ मेरो देशको लागि, अति हुनुपर्ने चिजहरू हो जो आज भइरहेको छैन। साह्रै दुःख लाग्छ, साह्रै विडम्बना भएर मन भौतारिन्छ। उहाँले समक्ष नेपालीहरूलाई सुनिदिनु होला। मेरा 2 शब्दहरू मन परे हजुरहरूलाई केही कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। औद्योगिकीकरण भनेको देशको मेरुदण्ड, विकासको मेरुदण्ड हो। जबसम्म देशमा औद्योगिकीकरण हुन गरिँदैन भने हाम्रो देश जहिले पनि यही हालतमा, यही अवस्थामा नै गुज्रिरहनेछ जो हिजोका दिनहरूमा थिए, आज पनि यही दोहोरिरहेको छ। आज देशमा औद्योगिकीकरण भनेको कुरो कसरी गर्न सकिन्छ र कसले गर्न सक्दछ भन्ने कुरोमा हाम्रो जबसम्म ओदामा बस्ने हाम्रो राज्यले, हामी जनताहरूले यस कुराहरूलाई मनन गर्न सकिँदैन तबसम्म देश यही खाल्टा मुनि र यही दलदल मुनि नै बसिरहनेछ। जबसम्म म्यानुफ्याक्चरिङ, औद्योगिकीकरण भनेको म्यानुफ्याक्चरिङ पनि हो,
जबसम्म हामीलाई चाहिने कच्चा पदार्थहरू, हामीलाई चाहिने वस्तुजन्य चिजहरू हामी स्वयं आफै उत्पादन गर्न सक्दैनौँ भने हामीलाई आवश्यक पर्ने चिजहरू हामी आफै उत्पादन गर्न सक्दैनौँ भने कहिल्यै पनि मेरो देशले साहस दिन सक्दैन, विकासको बाटो रोज्न सक्दैन। हामी घरायसी सामानदेखि लिएर उद्योगमा चाहिने कल कारखानादेखि लिएर तपाईका केही पनि भान्सामा चाहिने चिजहरू पनि हामी अर्कामा परनिर्भर भएर बस्छौँ भने यसलाई हामी परजीवी भन्न सक्दछौँ। जबसम्म हामी परजीवी भएर बस्छौँ तबसम्म मेरो देशले काँचुली फेर्न सक्दैन। अब औद्योगिकरण कसरी गर्न सकिन्छ? औद्योगिकरण कसले गर्न सक्छ? जोसँग पैसा छ, पुँजीपति छ। पुँजीपति वर्गहरूलाई जबसम्म औद्योगिकरणमा निम्त्याउन सकिँदैन, उहाँहरूलाई हामीले उस्काउन सक्दैनौँ भने सबैभन्दा देशको सबैभन्दा ठुलो घाटा यहाँ छ। देशलाई सबैभन्दा ठुलो खाल्टामा हाल्ने ठाउँ यहाँ छ। आज मेरो देश विकास नहुनुको कारण यो हो। पुँजीपति वर्गलाई कुनै सेक्टर छैन। उद्योगीहरूले उद्योग त खोल्छ, तर मनमा डर राखेर त्रास लिएर घर जग्गा डुब्ने हो कि म खाल्टामा पर्ने हो कि? सेक्युर भन्ने केही छैन। न गभर्मेन्ट पोलिसीबाट छ, न ब्याङ्क प्रोसेसबाट छ, न ब्याङ्किङले तपाईँको कुनै सुविधा दिन सकेको छ। मेन त रह्यो तपाईँको के भने हाम्रो देश गभर्मेन्टले उसलाई दिनुपर्ने सुविधा, उसलाई दिनुपर्ने सेक्युरिटी, एउटा सेक्युर भन्छ जसको ग्यारेन्टी लिन सक्दैन त्यो उद्योग कहिले पनि फस्टाउन सक्दैन। र उद्यमीहरू, पुँजीपतिहरू यो उद्योग लगानीमा हात हाल्न डराउनुहुन्छ। उहाँहरू डराउनु भनेको मेरो देशका सबैभन्दा ठुलो घाटा हो, मेरो राष्ट्रलाई सबैभन्दा ठुलो घाटा हो। हामी जस्ता मान्छेले के पनि उद्योग चलाउन सक्दैनौँ, जो हामीसँग पैसै छैन। जो पैसा हुने मान्छेहरूलाई, सम्पत्ति हुने मान्छेहरूलाई पुँजीपति वर्ग, शोषक वर्ग भनेर भन्दछौँ। यो भन्नु हाम्रो सबैभन्दा ठुलो मूर्ख हो। देशलाई सबैभन्दा ठुलो खाल्टामा हाल्ने यो हाम्रो शब्दले हो। किनभने कुनै पुँजीपतिले तपाईँ के भने उद्योग गर्न खोज्यो भने 10 जना मान्छे के पनि उसको पछि लागेका हुन्छन्। चन्दा माग्नेदेखि लिएर, पुलिस प्रशासनदेखि लिएर, अनि हाम्रा तपाईँका आसेभासेहरूदेखि लिएर, अनि त्यो उद्योगपतिले कसरी उद्योग गर्न सक्छ र उसले कसरी उत्पादन गर्न सक्छ र उसले कसरी रोजगार दिन सक्छ? जबसम्म उसले रोजगार दिँदैन, जब उद्योग भनेको यस्तो चिज हो के भने रोजगारको लागि आज हाम्रा 80 लाख युवा युवतीहरू बाहिर जानुको कारण के हो त भन्दाखेरि हाम्रो यहाँ काम नभएर हो नि। उद्यमीहरूले उद्योग नताल्दैन हुन्। हामीलाई चाहिने कच्चा पदार्थहरूदेखि लिएर, खानेकुरादेखि लिएर, थालबोटकादेखि लिएर, भाँडाकुँडादेखि लिएर, फ्यानदेखि लिएर इत्यादि यी चिजहरू अति आवश्यक पर्ने दैनिक आवश्यक पर्ने चिजहरू चाहिँ किन उत्पादन गर्न सकिएन हाम्रो देशमा? हामी जस्तै मान्छे हुन् ती चाइनिजहरूले उत्पादन गर्ने, हामी जस्तै मान्छे हुन् ती इन्डियनहरूले पनि केही उत्पादन गर्ने, हामी जस्तै मान्छे हुन् जापानिजहरू पनि, हामी जस्तै मान्छे हुन् केही पनि तपाईँको अमेरिकनहरू पनि। तर हामीले जबसम्म चिन्दैनौँ हाम्रो देशमा उद्योगपतिहरूलाई या उद्यमीहरूलाई, पुँजीपतिहरूलाई, तबसम्म मेरो देशले यस्तै घाटा बेहोरिरहन्छ। उहाँहरूले उद्योग खोल्नुभयो, कच्चा पदार्थ उहाँहरूले उत्पादन गर्न सक्नुभयो, तर के भने हाम्रो खुल्ला बजारका कारणले गर्दाखेरि, गभर्मेन्टको कुनै पोलिसी नभएका कारणले गर्दाखेरि यो मेरो देशमा उत्पादन भएको चिज हाम्रो प्राथमिकता दिनुपर्छ र यही नै खपत गर्नुपर्छ, यसलाई प्रोत्साहन दिनुपर्छ भन्ने हाम्रो गभर्मेन्टको कुनै पोलिसी छैन। ऊ त्यो पारीबाट तपाईँको के भने दुई भन्सार काटेर तपाईँको के भने सामान आइदिन्छ अनि हाम्रो उद्योग खुम्चिएर जान्छ, हाम्रो उद्योग भिलाएर जान्छ। किनभने उद्योगपतिहरूले उत्पादन गरेका चिजहरू चाहिँ के भने हाम्रा विदेशबाट आउने चाइना, इन्डिया या कुनै पनि देश होस्, त्यहाँबाट आउने सामानले चाहिँ तपाईँको रोकिदिनुपर्छ। जबसम्म त्यो रोकिँदैन तबसम्म यो उद्योग तपाईँको फस्टाएर जान सक्दैन। उद्योग नफस्टाउनु भनेको के हो त भन्दाखेरि उहाँहरूले रोजगारीको ग्यारेन्टी दिन सक्नुहुन्न, फेसिलिटी दिन सक्नुहुन्न, सुविधा दिन सक्नुहुन्न र तलबको राम्रो व्यवस्था गर्न सक्नुहुन्न।
र उहाँको उद्योग पनि फस्टाएर जान सक्दैन। जब उद्योग फस्टाउँछ उहाँले सुविधा दिन सक्नुहुन्छ काम गर्ने वर्कर्सहरूलाई, काम गर्ने वर्कर्सलाई त उहाँले सुविधा दिन सक्नुहुन्छ। उहाँले खानपिनको व्यवस्था राम्रो गर्न सक्नुहुन्छ, सेलेरीको व्यवस्था राम्रो गर्न सक्नुहुन्छ। त्यो भनेको मेरो राष्ट्रलाई फाइदा हो। मेरो अहिले तपाईँको के भने 15-20 हजार 20 हजार 25 हजार सेलेरीमा मान्छेले के गर्न सक्छ? केही गर्न सक्दैन। उद्योगमा त्यहाँभन्दा बढी के भने सेलेरी हुन सक्दैन। तब हाम्रो उद्योगै फस्टाउनु पाएको छैन। किनभने हामी धेरै त सामान तपाईँको विदेशी नै युज गर्छौँ। विदेशी सामान सस्तो पाइन्छ, राम्रो पाइन्छ भनेर भन्छौँ, तर हाम्रो आफ्नै देशमा उत्पादन भएको चिजलाई केही पनि हामीले रोकेका छैनौँ, हामीले केही पनि बढाएका छैनौँ। गभर्मेन्ट पोलिसीबाट केही पनि फुक्का गरेको छैन। जबसम्म हामीले कुनै पनि वस्तु, कुनै पनि चिजहरू नेपालमा उत्पादन गर्न सकिँदैन र यसलाई उत्पादन भएको चिजलाई प्रोत्साहन गर्न सकिँदैनौँ, घर घरमा पुर्याउन सक्दैनौँ, कन्सेप्टमा हाल्न सकिँदैन, मेरो देशको चिज हो मैले किन्नुपर्छ भन्ने कुरो हामीसम्म सोच राख्दैनौँ, तबसम्म मेरो देशमा उद्योगपतिहरू डराउनुहुन्छ। यो कुरा पुँजीपतिहरू, पैसावाला मान्छेहरू डराउनुहुन्छ। उहाँहरूको सेक्युरिटी केही छैन। कत्रो नोक्सान छ। किनभने उहाँहरूले उद्योग यहाँ थालिदिनु भयो भने काम गर्ने मान्छे नेपालकै हुन्थे, नेपालीले काम गर्न पाउँदथे। बिजुली बत्ती नेपालकै जल्थ्यो, सबैभन्दा ठुलो धनराशि त्यहाँ आउँथ्यो हामीलाई। अर्को कुरो, हामीले ढुवानी बाहिरबाट सामान ल्याउँदाखेरि ढुवानी हामीले खपत गर्नु पर्थ्यो, पैसा बाहिर तिर्नु पर्थ्यो भने त्यो पैसा नेपालमै बस्थ्यो। अनि सरकारलाई कर र ट्याक्स पनि यहीँबाट तिरिन्थ्यो। आज के भएको छ? हाम्रा हेरौँ 99% तपाईँको सामान हामी विदेशी युज गर्दैछौँ। 98%, 99 पनि होइन, 98% तपाईँको के भने विदेशी सामान युज गर्छौँ। हामी कति पछाडिएका छौँ। हामी कत्रो दलदलमा गाडिँदैछौँ। मेरो राज्यले किन नबुझेको होला? हाम्रो राज्यले किन यो कुराहरू महसुस गर्न नसकेको होला? हामीले उद्योगपतिलाई उस्काउनुपर्छ, पुँजीपति वर्गलाई उकास्नुपर्छ, उद्योगमा हाल्न लगाउनुपर्छ, उहाँहरूलाई पैसा लगाउनुपर्छ। म ग्यारेन्टी दिन सक्छु, मैले केही पनि विदेशी सामानलाई या उत्पादनको सामानलाई प्रोत्साहन दिन्छु र विदेशी सामानलाई भन्सारबाट यता आउन दिन्न, हाम्रो बोर्डरभन्दा यता आउन दिन्न भनेर तपाईँको केही पनि गर्ने हो भने भोलि हजारौँ मान्छे केही पनि उत्पादनमा निक्लिन्छन्। र अर्को कुरा, हाम्रो गभर्मेन्टले पनि गर्न सक्छ नि त यो। हाम्रो सरकारले मेरो जनतालाई के आवश्यक छ, अहिले मैले के उत्पादन गर्दाखेरि केही पनि यो लगानी गर्दाखेरि गभर्मेन्टले लगानी त जति पनि गर्न सक्छ नि त। बाटो बनाउनु मात्रै केही पनि विकास होइन नि। हामीले अति आवश्यक पर्ने सामानहरूलाई चाहिँ केही पनि हामीले उत्पादन गरौँ न भनेर गभर्मेन्ट लाग्नुपर्ने होइन, हाम्रो सरकार लाग्नुपर्ने होइन। त्यहाँ लाग्यो हाम्रो सरकार निधाएर बसेर हुन्छ। अब पनि निधाउने। संसार कहाँदेखि कहाँ पुगिसक्यो, विश्व कहाँदेखि कहाँ पुगिसक्यो। आज हाम्रो देश जहिले पनि दलदलमै मात्रै जाकिरहने। हेर्नुहोस्, देश विकास गर्छु भनेर मात्रै हुँदैन। बाटो बनाए मैले, बिजुली जलाए, बत्ती बाले भनेर मात्रै विकास हुँदैन। हाम्रा घराइसी सामान, हाम्रो दैनिकी युज सामानहरू खरबौँको युजहरू हामी गर्दैछौँ भने, खरबौँका युजहरू हामी दिनमा केही पनि बाहिर पैसा पठाउँछौँ भने यो पैसा, मेरो देशको पैसा किन बाहिर गयो? मेरो देशको पैसा आज खरबौँ पैसा किनभने दिनमा करोडौँ पैसा बाहिर जान्छ भने के कारणले गयो त? यो उत्पादन हामीले किन यहाँ गर्न सकेनौँ? हामीले यो वस्तुहरू किन यहाँ उत्पादन गर्न सकेनौँ र किन हामी आफै युज गर्न सकेनौँ भन्ने कुरो जबसम्म सरकारले सोच्न सक्दैन, त्यो निकाय हेर्न सक्दैन भने हाम्रो देशलाई त्यहाँभन्दा ठुलो घाटा के हुन्छ? आज त पैसा यहीँ घुम्न पाएको भएदेखि, आज हाम्रो करोडौँ पैसा केही पनि बाहिर जाने पैसा हामीले रोकेर राख्न सक्यो भएदेखि रोजगारी कत्रो बढ्ने थियो यहाँनिर। आज मेरा 80 लाख दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू बाहिर भाँसिनु पर्थ्यो, तातो खाडीमा गएर भाँसिनु पर्थ्यो। यदि सरकारले सोचेको भएदेखि, सरकारले सोच्ने हो भने, सरकारले बाटोघाटो मात्रै बनाएर केही पनि विकास हुने होइन। हामीलाई अति आवश्यक पर्ने सामानहरूको लागि चाहिँ केही पनि रोकथाम गर्न सक्नु पर्यो र यो चिज हामीले यहीँ उत्पादन गर्न सक्नु पर्यो, तब देश विकास हुन्छ।
ठुलो धनराशि जाने धनराशि रोकिन्थ्यो। यी पैसावाला पुँजीपतिहरूलाई, जसलाई हामी पुँजीपति भनेर नराम्रो दृष्टिकोणले हेर्छौँ, मेन मेरुदण्ड हुन् यिनीहरू, अङ्ग हुन्। हाम्रो मेरुदण्ड, बीचको ढाडको मेरुदण्ड हो यिनीहरू केही पनि पुँजीपति। उहाँलाई रिस गरेर हुन्छ, उहाँले कमाएको हामीले रिस गरेर हुन्छ। उहाँलाई त उठाउनुपर्छ हामीले, उहाँहरूलाई उद्योगमा लगानी गर्न लगाउनुपर्छ, सेक्टर दिनुपर्छ, ब्याज दर सुविधा दिनुपर्छ, बाटोघाटो बिजुलीको सुविधा दिनुपर्छ उहाँहरूलाई, अनि ग्यारेन्टी पनि दिनुपर्छ। तैँले उत्पादन भएको चिज मेरो देशले खपत गर्छ र यो सामान बाहिरबाट आउँदैन, म रोक्न सक्छु भनेर मेरो गभर्मेन्टले के पनि रोक्न सक्नुपर्छ। मेरा सरकारमा बसेका, ओदामा बसेका कर्मचारीले रोक्नुपर्छ। तब पैसावाला पुँजीपति वर्गलाई हामी नेगेटिभ ढङ्गले हामी हाम्रो हेर्ने चलन छ। उहाँहरूलाई नहेरिदिनुहोस् यसरी, उहाँहरूलाई उस्काउनुहोस्, उहाँहरूलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। किनभने तपाईँ हामी जस्ता मान्छेले केही पनि उद्योग थाल्छु भन्दा थाल्न सकिँदैन। खै पैसा चाहिन्छ, अनि पैसा अरूले कमाएको हामी आरिज गर्ने? उसँग पुँजीपति छ, यो त पुँजीपति हो, शोषक वर्ग हो। शोषक वर्ग होइन, उसको उसको मेहनतले, उसको परिश्रमले, उसको कर्मले के उसले कमाएको, ऊ पुँजीपति भएको। तर उहाँहरूलाई हामीले नराम्रो दृष्टिकोणले नहेरौँ, राम्रो दृष्टिकोणले हेर्न जान्यौँ भने, हे सरकार यो जानियो भने हाम्रो देशलाई खरबौँ पैसा डेली जाने पैसा हामी स्वत ढङ्गले रोक्न सक्थ्यौँ। अनि मेरो देशको उहाँहरूले उद्योग खोलिँदाखेरि ठुलो बिजुली बत्तीको पैसा उहाँहरूले तिर्न सक्नुहुन्थ्यो। अनि धेरै कर्मचारीहरूलाई, कामदारहरूलाई पैसा बाँड्न सक्नुहुन्थ्यो। त्यो पैसा यहीँ रुमलिरहन्थ्यो, त्यो पैसा त यहीँ रुमलिन्थ्यो, बाहिर त जान पाउने थिएन। हो, जान्छ 2-4% बाहिर सामान जान्छ, पैसा जान्छ हाम्रो, किनभने केही कच्चा पदार्थ हामीले बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ। र उद्योगमा यहाँ हामीले उद्योग थाल्यौँ भने बिजुली बत्ती जल्थ्यो, ढुवानीबाट पैसा बस्थ्यो, तपाईँको कामदारबाट तपाईँको पैसा यहीँ नै हुन्थ्यो। यति पैसा मात्रै रोक्न सक्यो भने देशको ठुलो आय स्रोत, ट्याक्स तिर्थ्यो। हेर्नुहोस्, औद्योगिकरण भनेको यस्तो चिज हो जो जति आवश्यक पर्ने चिजहरू हामी उत्पादन गर्न सक्दैनौँ तबसम्म मेरो देशले काँचुली कहिले पनि फेर्न सक्दैन। म लेखेर भन्नुहुन्छ भने लेखेर दिन्छु, ग्यारेन्टीका साथ भन्छु, जबसम्म यो औद्योगिकरण नेपालमा हामीलाई चाहिने, कृषिमा चाहिने कच्चा पदार्थदेखि कृषिलाई चाहिने तपाईँको के भने कृषि औजार भयो, घरमा चाहिने घराइसी डेलीका उत्पादनका के भने खर्चिलो वस्तुहरू भयो, खानपिनदेखि लिएर त हामीले के भने परजीवी भएर बस्नु परिरहेको छ भने यो चिजलाई किन गभर्मेन्टले ध्यानमा दिनुपर्छ? गभर्मेन्टले यसमा पनि त लगानी गर्न सक्छ नि त। हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई रोजगार दिने ठाउँ त छ नि। यो पनि देशको आय स्रोत न हो। अब यहाँ आउँछ कुरो के भने गभर्मेन्टले लगानी गर्दैछ तर के भने डुब्छ, भ्रष्टाचार हुन दिएको छ। राम्रो तलब दिएर काममा लगाउनुहोस् न, त्यो म्यानेजरलाई के भने जिम्मा दिनुहोस् न, जिम्मा दिउँ न, म्यानेजरलाई जिम्मा दिउँ। तपाईँलाई 40,000 तलब खान्छ भने 60,000 तलब तँलाई दिन्छु म मन्थली, तर यो फ्याक्ट्रीको यो उद्योगको डेलीको आम्दानी यति हुन्छ र वार्षिक आम्दानी यति तैँले दिनुपर्छ भनेर त्यसलाई ठोक्काका साथ तपाईँको के भने कुरा गरेर के भने जिम्मा लगाउँ त। अनि त्यो फ्याक्ट्री डुब्यो भने, त्यो उद्योग डुब्यो भने त्यसलाई 7 पुस्तालाई नपाउने के भने, त्यसका सन्तानले नपाउने के भने जागिर नदिउँ, देश निकाला गरिदिउँ न। त्यो राष्ट्रघाती हुन्छ, त्यो राष्ट्रघातीलाई ज्यान मारा केस हालिदिउँ न। भोलिदेखि हालिदिनुहोस् त। जो ओधामा जसलाई जिम्मा दिएको छ उसले त्यो उद्योगलाई तपाईँको डुबाउँछ भने, डुब्छ भने, डुबाउनेतिर लाग्छ भने उसको 7 पुस्ताले पनि केही पनि तलब नखाने, जागिर नखाने सिस्टम राखिदिउँ न। अनि उसले जसले भ्रष्टाचार गर्छ त्यसलाई जेल लगाएर हालिदिउँ न, मृत्युदण्डको सजाय दिउँ न त्यसलाई। आज एउटालाई 2टालाई मृत्युदण्डको सजाय दियो भने अथवा जन्म कैद गरियो भने भोलिदेखि 100जना मान्छेले भ्रष्टाचार गर्न छोड्छन्। त्यति पनि आइडिया छैन हाम्रो देशमा, त्यति पनि सहनशील छैन हाम्रो देशमा।
यति पनि सोच्न सक्ने खुबी छैन हाम्रो देशका नेताजीहरूलाई। भन्नु न अब के भन्नु, मैले हजुरहरूलाई त्यसरी भन्न खोजेको होइन, तर आज जे देखिरहेको छु मैले त्यही बोलिरहेको छु। किनभने मेरो देश आज साह्रै रुमलियो, रोमान्डल जस्तो भइसक्यो मेरो देश आज। रोमालिएको रोमाइली छ, कति रोमाल्ने। आज यो भाषण गरेर यस्तो गर्छु उस्तो गर्छु मात्रै भनेको होइन। हामीले मेरा युवाहरू किन विदेशी छ, किन खाडो मुलुकमा छिर्दैछन्, किन मेरा युवा युवतीहरू के भने बेरोजगारी भइरहेछ, मेरा पढा लेखेका बडा इन्जिनियरहरू किन बेरोजगारी भएका छन्, यिनीहरूलाई किन हामीले काम दिन सकेनौँ भन्नेतिर लागौँ तब न हुन्छ। तर भिडियो त साह्रै लामो भयो, मसँग त अब अरू हरियो वन नेपालको धनको बारेमा धेरै कुराहरू गर्नु थियो, कृषि प्रधान देशको बारेमा मैले केही कुराहरू गर्नु थियो, खोला नालाको बारेमा म केही कुरा गर्छु। तर यो भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि मैले सर्टकटमा सिध्याएँ। समक्ष नेपालीहरूले बुझिदिनु होला र हाम्रा ओदामा बसेका हाम्रा मन्त्रीज्यू हुनु या देश चलाउन सक्छु र गर्छु भन्ने नेताजीहरूको कानसम्म पुगोस् र केही मनन पनि गर्नुहोस्। आज म एउटा साधारण व्यक्तिले त धेरै कुराहरू देखेको छु देश विकास हुनको लागि, देशलाई केही पनि अग्रपन्थीमा उडाउनको लागि, बढाउनको लागि। तर तपाईँहरूले किन देख्नु भएन भन्ने मलाई साह्रै दुःख लागेको छ, साह्रै दुःख पनि हद दुःख लागेको छ मलाई। कतिसम्म दुःख लाग्छ भने किन आज मेरो देशले यस्ता कुराहरू बुझ्दैन होला, किन मेरा जननेताजीहरूले यस्ता कुराहरू बुझिदिनु हुन्न होला, नबुझ्नु भएको होला भन्ने कुरो मलाई भन्दै भिडियो अति नै लामो भएछ। सर्टकटमा यहीँ टुङ्ग्याउन चाहन्छु र अरू भिडियोहरू पनि मन परेछ, तपाईँहरूलाई मेरो परियोजनाहरू मन परेछ भने म फेरि पनि अरू भिडियोहरू बनाउन जाँदछु। नमस्कार, जय देश, जय नेपाल। दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्स्क्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न